नमस्ते साथीहरू, मैले केही दिन अगाडि एजिलियाको पातहरू पहेँलो भएमा के गर्ने भनेर भिडियो बनाएकी थिएँ र आज फेरि यो नयाँ भिडियो लिएर आएको छु त्यही टपिकमा। किनभने त्यो भिडियोको साउन्ड क्वालिटी चाहिँ एकदमै खराब रहेछ, जुन कुरा चाहिँ मैले दिपाजीको कमेन्ट मार्फत थाहा पाएँ र म उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। एजिलियाको पात पहेँलो हुनुको कारण सोइलको पीएच नमिल्दा, न्युट्रिसन डिफिसियन्सी भएमा र अर्को चाहिँ पानी धेरै भएर रुट रट भएमा पनि यसको पातहरू पहेँलो हुँदै जान्छ। तपाईहरुको पनि एजिलियाको यसरी पातहरू पहेँलो हुँदै गएको छ भने तुरुन्तै रिपोर्टिङ गरिदिनुहोस्। यो चाहिँ मेरो एक्सपिरियन्सले बनेको मैले, किनभने मेरो पनि यसको पात सुरुमा पहेँलो हुँदा मैले मल जल पुगेन भनेर मजाले यसमा चाहिँ फर्टिलाइजरहरू राखेँ, बोन मिल, त्यसपछि एनपीके पनि यसमा स्प्रे गरेँ। पछि मैले पिजिआरहरू पनि स्प्रे गरेँ, तैपनि अझै यसको पातहरू चाहिँ अझ पहेँलो हुँदै गयो र पछि चाहिँ यसको ब्रान्चहरू मात्रै रह्यो। त्यसपछि मात्र मैले यसको रिपोर्टिङ गरिदिएँ र रिपोर्टिङ गरेपछि चाहिँ यसको नयाँ पातहरू पलाउँदै आयो र यसरी कोपिला लागेर फुलेको छ। धेरै त फुलेको छैन, एउटा मात्रै फुलेको छ, तैपनि मैले चाहिँ यसलाई बचाउन सफल भएँ। मैले यसको रिपोर्टिङ कसरी गरेँ भनेर देखाउँदैछु। यो अर्को एजिलिया लिएको छु, यसको माटो वरिपरिको माटो निकालिदिनुहोस् र जराहरू पनि मजाले चलाइदिनुहोस्, जराको माटो पनि निकाल्नुहोस्। मैले चाहिँ देखाउनुको लागि मात्रै भएर मैले यतिको माटो निकालेको छु। अब यसरी खाली भएको ठाउँमा चाहिँ हामीले सुकेको पातहरू राख्दै जानुपर्छ। यो खाली भएको ठाउँमा मैले सुकेको पातहरू मात्रै राखिरहेको छु, यसमा कुनै माटो अथवा फर्टिलाइजरहरू राखेको छैन। यसरी सुकेको पातहरू भर्दै जानुहोस् खाली भएको ठाउँमा। र भरिसकेपछि चाहिँ यसमा मैले एक मुठी जति कोकोपिट राखिसकेको छु र अहिले चाहिँ यो बलौटे माटो राखिरहेको छु। यो एजिलिया चाहिँ नर्मल गार्डन सोइल यानि कि बारीको माटोमा मलहरू मिलाएर रोपेको छ, तैपनि यसमा त्यस्तो कुनै प्रब्लम देखा परेको छैन र घाममा भएको कारणले गर्दा यसलाई चाहिँ मैले दिनै पानी दिने गरेको छु अहिले फुल फुलेको सिजनमा। किनभने पानी दिनै दिएनौँ भने यो फुल धेरै दिन रहँदैन, चाँडै नै ओइलेर झर्छ। अब यो फुलिसक्न साथ म हल्का ट्रिम गर्नेछु यसलाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद।